यो हरिप्रसाद अधिकारीज्यूको ड्रागन बगान हो। विगत 40 वर्षदेखि शैक्षणिक पेसामा रहनुभएका हरि सर यतिखेर नमुना बागवानी उद्यमीको रूपमा परिचित हुनुहुन्छ। विगत 5 वर्षदेखि ड्रागन, सुनकागती, मोरिंगा अर्थात् शीतलचिनी लगायतका खेती गर्नुभएका उहाँले बहुबाली अन्तर्गत अन्तर बालीमा अम्बा लगाउनु भएको छ। 1 वर्ष पहिला लगाएको अम्बा फुलिसकेको छ र फल दिन थालेको छ। जाडो महिनामा नफल्ने हुनाले ड्रागनलाई गर्मीसम्म पर्खाउनु पर्छ, तर अम्बा भने गर्मी सिजन अर्थात् बहुबालीमै फल्ने हुनाले अम्बाले अझै बजार पाउने सम्भावना रहेको उहाँ बताउनुहुन्छ। यतिखेर उहाँको ड्रागन खेती बगानभित्र अन्तरबालीको रूपमा अम्बा लागको बिरुवा रोपिएका छन् र फल दिइसकेको छ। अम्बाको बजार अझ सहज रहेको उहाँ बताउनुहुन्छ।